That's your son. That's my son. You remember now? What did God say? अब के भन्यो माइक्रो ग्रुथहरूले त्यो वचन लिएर याद गरे तिमीले अस्ति बताएको This is the there was a tabernacle and then that sun moved overhead र यो यहाँनिर चाहिँ के थियो यहाँनिर चाहिँ मन्दिर थियो बुझ्यो टेबरनेकल मन्दिर थियो अनि त्यो चाहिँ के भयो माथिबाट गएर चाहिँ अस्ताउन लाग्यो In other words, the sun moved around the earth. र यति बेला चाहिँ घाम चाहिँ पृथ्वीको वरिपरि घुम्यो हामी पृथ्वी चाहिँ घामको वरिपरि घुम्छ होइन तर यो बेलामा चाहिँ के भयो घाम चाहिँ पृथ्वीको वरिपरि घुम्यो यो वचनको आधार बुझ्यो बुझ्यो अरू बेला चाहिँ पृथ्वी घामको वरिपरि घुम्छ तर यो आधारमा मार्टिन लुथरले यसुको पुस्तकको आधारमा चाहिँ के भयो त्यो दिन चाहिँ के भयो घाम चाहिँ पृथ्वीको वरिपरि घुम्यो Do they understand now? Yeah. Okay. That's what Martin Luther said, right? Yeah. According to that scripture. Yeah. यो वचनको आधारमा चाहिँ मार्टिन लुथरको भनाइ चाहिँ त्यो थियो कि घाम चाहिँ त्यो दिन के भयो पृथ्वीको वरिपरि घुम्यो बुझ्यो That's why when Galileo said that the earth spun and not the sun, that's when he got in trouble with the church, with the Catholic Church. यस कारणले गर्दाखेरि मार्टिन लुथरले चाहिँ घाम पृथ्वीको वरिपरि घुम्दो रहेछ भनेर भन्यो होइन तर जब ग्यालिलियोले पत्ता लायो होइन ग्यालिलियोले पत्ता लाउँदाखेरि चाहिँ ग्यालिलियोले चाहिँ के भन्यो होइन घाम चाहिँ पृथ्वीको वरिपरि घुमेको चाहिँ होइन तर पृथ्वी चाहिँ घामको वरिपरि घुम्दो रहेछ भनेर भन्यो बुझ्यो अनि त्यति बेला चाहिँ के भयो मण्डलीमा चाहिँ यो चर्चमा चाहिँ ग्यालिलियोलाई चाहिँ के भयो समस्या पऱ्यो बुझ्यो किनभने मार्टिन लुथरको अनुसारमा चाहिँ घाम चाहिँ पृथ्वीको वरिपरि घुम्थ्यो तर ग्यालिलियोले चाहिँ के भन्यो होइन पृथ्वी चाहिँ घामको वरिपरि घुम्दछ भनेर भन्यो अनि त्यति बेला चाहिँ उसको के भयो उसलाई चाहिँ समस्या पऱ्यो So that's all the review for now. र अब तपाईँहरूलाई त्यो कुरोहरू चाहिँ मैले तपाईँलाई के भनेको फेरि बताइदिएको अस्ति पढाएकोहरू चाहिँ मैले तपाईँलाई रिभ्यूको आधारमा मैले बताइदिएको Let's start with new material. अब हामी नयाँ उयसमा जाउँ अब नयाँ विषयमा जाउँ भने And we're going to start talking about geology. अब यो जियोलोजी यसलाई चाहिँ के भन्दछ यो चाहिँ The study of the earth. भूगोल शास्त्र यो पृथ्वीको बारेमा हामीले के भन्छ ज्ञान लिनु पर्ने भूगोल शास्त्र Non-living stuff. त्यो सजीव वस्तु होइन तर के वस्तु निर्जीव वस्तुको बारेमा Now before Darwin डार्विनको अघि चाहिँ There were ideas about evolution. मान्छेहरूमा चाहिँ यो विकासवादको चाहिँ एउटा के थियो एउटा उनीहरूको सोचाइ थियो एउटा ध्याय थियो भनाइ थियो And the Greeks had an idea about evolution as did the Egyptians. र मिश्रहरू जस्तो नै ग्रिकहरूको पनि ग्रिक ज्ञानी पुरुषहरूको पनि अब डार्विनको अगाडि चाहिँ उनीहरूको एउटा सोचाइ थियो यो अलिकति विकासवादको बारेमा अलिकति उनीहरूको पनि सोचाइ थियो ध्याय थियो But none of these ideas of evolution would have taken a long time to happen. र उनीहरूले चाहिँ अब यसलाई चाहिँ लामो समयसम्म चाहिँ यसलाई के गर्न सकेन स्थिरताको रूपमा राखिराख्न सकेन It wasn't until Darwin that we needed long earth times to have evolution occur. अनि डार्विनको द्वारा मात्र चाहिँ डार्विनले मात्र सिद्ध गर्दै गयो कि यो के भन्छ पृथ्वीको उमेर चाहिँ कस्तो छ कति लामो छ भनेर चाहिँ डार्विनले मात्र त्यसलाई उयो गरे पहिलादेखि नै थियो मिश्रहरू र ग्रिकहरूले पनि यो कुरालाई चाहिँ सोचेको थियो तर उनीहरूले कसरी यसलाई के गर्नुपर्ने बताउनु पर्ने यो चाहिँ जानेको थिएन So there was no reason for anyone to
think that the earth had to be very old. But by the 1600s, 200 years before Darwin, that people already thought that the earth was much, much older than 6,000 years. So if you ever talk to anyone from the West, I should say Christian from the West. Some of these Christians will say that scientists say that the earth has to be older than 6,000 years. So that evolution can occur. But I want to emphasize that scientists had already figured out that Earth was old. Before Darwin was even born. So, there were two early geologists that they believed in the Bible. And special creation. But they said that flood geology, and when I say flood, I'm talking about Noah's flood. So again, many scientists, even before Darwin, thought that Noah's flood did not explain the fossils that were found. Notice I'm trying to emphasize. In 1840, there was a professor. At Noah's flood, and he said that some believe that Noah's flood made the fossils. र यो 1840 शताब्दीतिर जुन एउटा प्राचार्य थियो
होइन जुन एउटा क्याम्पसको प्राचार्य थियो उसले चाहिँ के भन्यो कि कसै कसैले चाहिँ यो कुरोलाई चाहिँ विश्वास गर्दछ कि नोवाको बेलामा आएको जुन एउटा जल प्रलय छ त्यही जल प्रलयले चाहिँ के बनायो फसल्स बनायो. फसल्स भनेको कुरो बुझ्दछ तिमीहरूले जमिनबाट चाहिँ निस्केको जुन एउटा पुरानो चिजहरू हुन्छ नि जसले चाहिँ हामीलाई पत्तो लगाउनु थाहा गर्दछ बुझ्यो हड्डीहरू भयो दुनियाँ नाना प्रकारको भयो हौ त्यस्तोहरू He said that there were some problems with this. He said that the flood probably was violent. र उसले भन्दछ कि यदि अब यो नुहाको जल प्रलयले चाहिँ यो जुन एउटा जमिन मुनिको जुन एउटा सामानहरू पाउने जुन कुरोहरू छ यदि के ल्याउँदछ भनेदेखि उसले भन्दछ प्रलय चाहिँ जल नुहाको जल प्रलय चाहिँ एकदमै डरलाग्दो थियो भनेर भन्दछ. But fossils, the fossils that we find are made in calm water. तर जुन एउटा जमिन मुनिबाट पाउने निक्लिने कुरोहरू जो पायौँ यो चाहिँ एकदमै शान्त प्रकारको पानीको एउटा नमुना दिँदछ भनेर भन्दछ. Dirt rocks. And fossils should be mixed together. Ra aba jun byakti haru le chai nuha ko bela ma chai aeko jun euta nuha ko ke bhancha jal pralay le lieko jun euta jiva sam haru jasari jiva sam haru yo jiva sam haru ma chai समस्या छ यस्तो विश्वास गर्नेलाई चाहिँ किन भनेदेखि यो नुहाको बेलामा आएको जल प्रलय चाहिँ एकदमै डरलाग्दो थियो तर जो जीवाश्रमहरू त्यहाँनिर हामीले पायौँ त्यो चाहिँ एकदमै बिस्तारै आएको पानीबाट छ. दोस्रो जुन एउटा महिलाहरू छ होइन महिलाहरू छ जुन एउटा माटोहरू छ त्यो जीवाश्रममा लागेको माटोहरू जो छ अनि ढुङ्गाहरू जो त्यसको साथमा हामीले पायौँ अनि अनि त्यसको साथमा जुन एउटा जीवाश्रमहरू हामीले पायौँ त्यो चाहिँ सबै के भएको छ मिलेको हुनुपर्छ यदि यो चाहिँ उहाँको जल प्रलयले लिएको हो भनेदेखि. तर तिनीहरू चाहिँ भिन्न भिन्नै तहमा यसलाई भेटाए बुझ्यो यदि उहाँको बेलाबाट आएको यदि नुहाको जल प्रलयले यो जीवाश्रमहरूलाई लिएको भन्दा सबै मिलेर आएको हुनुपर्छ नि त होइन जमिन मुनि. तर जुन हामीले पायौँ त्यो चाहिँ के थियो अलग अलग स्तरमा थियो बुझ्यो कुरा बुझ्यो होइन. How long did the flood last? नुहाको जल प्रलय कतिसम्म भइरह्यो यो चाहिँ यो पानी परिरह्यो dry off the face of the earth. र एलाई झन्डै झन्डै कति 11 महिना जति लाग्यो यो के भन्छ पृथ्वीमा पानी सुक्नुको निम्ति चाहिँ. So in other words, there was water on the face of the earth for about a year. र त्यसको अर्थ चाहिँ झन्डै झन्डै 1 वर्षसम्म चाहिँ यो संसारमा चाहिँ के भइराख्यो पानी भइराख्यो पानीको जल उयो नै थियो बुझे सुकेकै थिएन पानी 1 वर्षसम्म पानी नै थियो पुरा पृथ्वीमा परे. Which is a long time if you had to stay in a boat. र यदि तपाईँहरू नाउमा डुङ्गामा बस्नु हो भनेदेखि चाहिँ 1 वर्ष चाहिँ एकदमै लामो समय हो कि होइन डुङ्गाभित्रै बसिरहनु हो भने चाहिँ. नुहाको समयमा 40 दिन 40 रात पानी पर्यो पृथ्वीभरि चाहिँ झन्डै 1 वर्षसम्म पानी रहिरह्यो. But what we see are 11 kilometers of sediment. Sediment, dirt and rocks that have fallen on the surface. Okay. Yeah.
जुन हामीले सेडिमेन्ट्सहरु जो भन्दछ यो चाहिँ के हो भन्दाखेरि जुन एउटा मैलाहरु माटोहरु र जुन ढुङ्गाहरु जो छ नि पृथ्वी मुनि दबिएको बुझ्यो यो 11 किलोमिटर मुनि जो छ जुन कुरा हामीले पायौ So there wasn't enough time for 1 year of water to lay down 11 kilometers of sediment. र यस कारणले गर्दाखेरि एक वर्षको पानीले मात्र चाहिँ 11 किलोमिटर्सको चाहिँ त्यो बनाउन सक्दैन. The fourth one is that the flood occurred after creation. र अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो जुन एउटा नुहाको बेलामा जुन एउटा जल प्रलय भयो यो जल प्रलय चाहिँ सृष्टिको पछाडि भएको सृष्टिको बादमा भएको Therefore, current living things should be found as fossils. यस कारणले गर्दाखेरि चाहिँ यदि नुहाको बेलाको नै यदि हामीले के भन्छ यो जीवहरू यदि हामीले भेटाएको हो भनेदेखि त्यहाँ चाहिँ मान्छेहरूको पनि त हुनु पर्थ्यो And they're not. तर त्यहाँनिर पाइएन फसल्समा चाहिँ The fossils that we find are totally different than what are living on Earth today. र जुन एउटा फसल्सहरू हामीले जुन एउटा पायौँ यहाँनिर जीवाश्रमहरू पायौँ यो जीवाश्रमहरू चाहिँ आजको यो 11 किलोमिटर मुनि जुन तहमा छ माटोको मुनि तल चोपाउँदै छ यो चाहिँ आजको दिनको मानिसहरू र आजको दिनको व्यक्तिहरू अहिलेको बाहेक त्यस्तो त्यो बाहेक चाहिँ धेरै भिन्नै प्रकारको हामीले पायौँ I want to mention that when I use numbers, I'm talking about AD, not Nepali year. Question for you. Let's see, it's 2014 AD. In Nepali, it's what, 2072? 71. What's the start of the Nepali year? Okay. What's the beginning of the Nepali year based on? Based on why did they pick 2071 years ago to start their calendar? Well, there was a I think it's a king, right? Bikram, Bikram Raja, whatever, right? Bikram Sambat. Bikram Sambat, it's a I think it's just like when the Girgudian said to the priest to make calendar. They thought that because of Jesus bought mm-hmm. the right place, mm-hmm. right time, mm-hmm. picked from there. Yes. In the same way, when they made the calendar of Nepal, so they think where they will be begin, you know. Mm-hmm. So they says they will go back to the king whose name is Bikram, you know. Okay. So from his era, it was started. All right. So when they went for the history, when was this Bikram, you know, the Bikram king? So, and when they studied, that is the place. So, from their head started. All right. So, it's based upon when a certain king lived. Kings. All right. Thank you. Yeah, it's good. Excuse me. When there's a volcano, or either the magma or the mudslides, either and both, don't layers form pretty quickly? Yes. And the young earth creationists use this as an argument. Yes. So what would be the reply? Of course, what you're refuting here is flood specifically. Right. But do the layers form quickly or slowly? Is that a separate question you're dealing with later? I'm going to deal with that later, but okay. It's a good question. Thank you. उहाँले जुन ब्रदर स्ट्यानलीले जुन एउटा क्वेसन गर्नुभयो जुन एउटा ज्वालामुखी हुन्छ नि भल्केनो ज्वालामुखीबाट आएको जुन एउटा के भन्छ लाभा मेग्माहरू जो हुन्छ बगेर आएको त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यसले चाहिँ हाम्रो पृथ्वीको जुन एउटा जमिनहरू हुन्छ नि त्यसलाई चाहिँ चाँडो चाँडोसँगले एउटा भागमा लेयर स्तरीयमा चाहिँ राख्ने गर्दछ बुझ्यो सो पृथ्वीमा धेरैपल्ट यस्तो पनि भएको छ ज्वालामुखीहरू सो त्यसले गर्दाखेरि भाग चाँडो चाँडो जुन एउटा लेयर्सहरू पनि बस्नु सकेको हुन्छ भनेर उहाँले भन्नुहुँदैछ बुझेन तर उहाँले भन्दैछ पछि त्यसलाई पनि हामी बताउँदछौँ